नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन नाइट टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। परिवर्तनशील समय र समयसँगै घटनाक्रमहरू पनि विकसित हुने गर्छन्। तिनै विकसित घटनाक्रमको विषयलाई लिएर हामी कुराकानी गर्छौँ, संवाद गर्ने गर्छौँ। दर्शकवृन्द, पछिल्लो पटक विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको प्रस्ताव गर्नुभयो र राष्ट्रपतिबाट अनुमोदन भइसकेपछि राजनीतिक परिवर्तन अथवा बदलाव आइरहेको स्थिति देखिन्छ। एक किसिमले राजनीतिक रूपमा दलहरू अलि फरक ढङ्गले अगाडि बढ्न खोजेको अनुभूति हुन्छ। यद्यपि प्रतिनिधि सभा विघटन गर्ने जुन निर्णय थियो त्यसलाई सर्वोच्च अदालतले खारेज गरिदियो। त्यसपछि अब सरकार गठन विघटनको खेल सुरु भएको छ। कतिपयले सांसद खरिद बिक्री भन्ने खालका टिप्पणी पनि गरेका छन्। जनप्रतिनिधिलाई त्यो ढङ्गको खरिद बिक्री भन्ने शब्दावली त हामी प्रयोग गर्दैनौँ, तर राजनीतिक स्थायित्व कायम गर्ने, जनताको विश्वास आर्जन गर्ने र दलका नेता केन्द्रित होइन नीति केन्द्रित भएको राजनीति देख्न पाइयोस्, भोग्न पाइयोस् र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन एउटा उद्देश्य छ त्यो उद्देश्य अनुरूप समावेशी चरित्रको जुन लोकतन्त्र अनि हामी अब समावेशितालाई अँगाल्दै सामाजिक रूपमा अब हामी समाजवाद उन्मुख भनिरहेका छौँ। त्यो समाजवाद उन्मुख भएको महसुस गर्न पाइयोस्, आम नागरिकले समावेश हुन पाउन्, हामी त्यो अपेक्षा राख्ने गर्छौँ। दर्शकवृन्द, आजको बसाइमा हामी पछिल्लो राजनीतिक घटनाक्रमलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी हेरिरहेको छ, त्यसो त राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आफ्नो एकता अधिवेशनको सङ्घारमा छ। त्यो एकता अधिवेशनलाई कसरी सम्पन्न गर्दैछ, के हुँदैछ भन्ने सन्दर्भ पनि जोड्दैछौँ र समसामयिक राजनीतिक दृष्टिकोण के हो राप्रपाको भन्ने विषयमा पनि कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जयलाल पुन। स्वागत छ यहाँलाई। धन्यवाद। अब पछिल्ला परिदृश्यलाई कसरी हेर्नु भएको छ, मैले यहीँबाट सुरु गरौँ। यो अहिले पछिल्लो परिदृश्यलाई व्याख्या गर्दा नेपालको भू राजनीतिक अवस्था र पूर्व इतिहासलाई पनि फर्केर चाहिँ हेर्नुपर्ने हुन्छ। नेपालको भू राजनीतिक अवस्था दुईटा शक्ति राष्ट्रहरूको बिचमा अवस्थित छ र नेपालको इतिहास हेर्दा नेपालमा झन्डै 5 पटक संविधान निर्माण गरेका छन् र झन्डै 6 पटक चाहिँ संसद विघटन भएको छ। 29 वर्षमा 26 पटक सरकार परिवर्तन भएको छ र त्यसकै सिनारी सँगसँगै अहिले वर्तमान केपी ओलीको करिब 2/3 बहुमत प्राप्त गरेको सरकारले संसद विघटन र पुनर्स्थापना र अहिले फेरि 23 गते संसदको बैठकको आह्वान गरेको छ। यो सबै जोडेर निहालेर हेर्दा नेपालको भू राजनीतिक अवस्थामा शक्ति राष्ट्रहरूको प्रभाव छ र यो 6 पटक चाहिँ संविधान निर्माण गर्नुपर्ने अवस्था के रह्यो भने नेपाली जनताको चाहना र नेपालका नेताहरूको मात्रै काबुमा रहेर छ र नेपालमा संविधान निर्माण गरिसकेपछि शक्ति राष्ट्रहरूको स्वार्थ बाजिने बित्तिकै संविधान खारेज हुँदो रहेछ। नम्बर 1। नम्बर 2, यो जहिले पनि नेपाली जनताले स्थायित्व थाई सरकार खोजिरहेका हुन्छन्, तर नेपालका नेताहरूले जनताको अभिमतलाई व्यवस्था गर्दै उनीहरूको आफ्नो स्वार्थ र शक्ति राष्ट्रहरूको प्रभावमा परेर आफ्नो शक्ति र स्वार्थ प्राप्त नभएको अवस्थामा संसद विघटन गर्ने यो चाहिँ देशको लागि दुर्भाग्य विषय हो। तपाईले जुन टिप्पणी गरिरहनु भएको छ यो टिप्पणी हिजोका लामो श्रृङ्खलाबद्ध टिप्पणी हो। राजनीतिक अस्थिरता छ होइन, अब स्थायित्व दिने ढङ्गले राजनीतिक दलहरू अगाडि बढ्न सकेनन्, नेपालको आन्तरिक राजनीतिमा बाह्य चलखेल हुन्छ भन्ने कुरा त यो लगभग सबैले सुनिआएको विश्लेषण गरिआएको विषय नै रह्यो। तर जुन राजनीतिक स्थायित्वका लागि नागरिकले भोट दिए नि झन्डै 2/3 मत कम्युनिस्ट पार्टीलाई, उनीहरूले अहिले सम्हाल्न नसक्नुको कारण अथवा तोकिएको अवधिसम्म लैजान नसक्नुको कारण के हुन सक्छ? म त्यहाँ आउँदै थिएँ। त्यसकारण जस्तो 29 वर्षमा 26 पटक सरकार परिवर्तन भयो। यसले पनि प्रश्न कुरो के रहन्छ भने अब यो कति बेला तितो लाग्ला, म यथार्थमाथि भनेर के कुरो गर्नुपर्छ। नेपालमा शक्ति राष्ट्रहरूको स्वार्थ अनुसार, शर्त अनुसार
काम गर्ने गरी राजनीतिक दल स्थापना गर्ने, राजनीतिक दलमा पनि शीर्ष नेताहरूको रूपमा चाहिँ विकास गर्ने र शीर्ष नेताहरूलाई शक्ति राष्ट्रहरूको स्वार्थ र प्रभावमा पार्ने, त्यसपछि गएर शीर्ष नेताहरूले चाहिँ केन्द्रीय नेताहरूलाई चाहिँ अनुशासनको दण्ड देखाउने, केन्द्रीय नेताहरूले जिल्ला तहका चाहिँ नेताहरूलाई चाहिँ अनुशासनको दण्ड दर्शाउने, अनि पार्टीका कार्यकर्ताहरूले जनतालाई चाहिँ अनुशासनको दण्ड देखाएर चाहिँ नेपाली जनतालाई दास बनाउने। यो चाहिँ त्यही हो अहिले भइरहेको। सुन्नुहोस्, यो नेपालमा चलिरहेको अवस्था हो। त्यसकारण अहिलेको के हो तपाईँ? अहिले यसको विषयमा म यहाँसँग अनुरोध गर्न चाहन्छु, विभिन्न शक्ति राष्ट्रहरूको आफ्ना स्वार्थहरू हुन्छन्। त्यो स्वार्थभन्दा माथि रहेर विश्व साम्राज्यवादीहरूबाट चाहिँ जगडिएको जुन चाहिँ छ नेपाल, त्यसलाई मुक्त गरेर नेपाली मातृ साउँदो र नेपाललाई अक्षुण्ण अखण्ड स्वतन्त्र चाहिँ सार्वभौम स्वतन्त्र राष्ट्र राख्नको लागि सबै राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम गर्दै चतुरतापूर्वक नेपाललाई सुरक्षित गर्दै नेपालको राजनीतिमा अगाडि बढ्नुपर्ने विद्यमान अवस्था हो। यो विश्वमा साना राष्ट्रहरू, धेरै साना राष्ट्रहरू थिचोमिचो भएको अवस्था चाहिँ छ। नेपाल पनि त्योबाट चाहिँ अछुटो छैन। त्यसकारण नेपालका नेताहरूले यो विषयमा बुद्धि पुर्याउनु पर्ने अवस्था रहन्छ र यसको श्रृङ्खला अहिलेको केपी ओलीको चाहिँ जुन अहिले संसद विघटन गर्ने अवस्था र 2/3 बहुमत प्राप्त राजनीतिक दल नेपाली जनताले 5 वर्ष तिमीहरूले चाहिँ शासन गर, स्थायित्व देऊ, विकास गर, जति सक्छौ गर भनेर जुन नेपाली जनताले चाहिँ अभिमत दिए, त्यो केपी ओलीलाई संसद विघटन गर्नुपर्ने बाध्यात्मक स्थिति त्यही पार्टीका दलहरूबाट अन्तर्कल शक्ति र स्वार्थको कारणले यो कुरो देखा परेको अवस्था चाहिँ छ। त्यसकारण शक्ति र स्वार्थका कारणले हो। एउटा अब यसपछिको श्रृङ्खलाको कुरा गर्नु ठिक छ, संसद विघटन भयो, फेरि पुनर्स्थापना पनि भयो होइन। अब चाहिँ जोड घटाउको कुरा अङ्कगणितमा गएर अड्किया छ होइन। सरकार ढलाउनका लागि कति सङ्ख्या पुग्ने कि नपुग्ने, कसको नेतृत्वमा सरकार गठन गर्ने भन्ने खालका विभिन्न प्रस्तावहरू पनि छन्। यसपालि दुर्भाग्य भन्नुपर्छ, राप्रपा यो खेलमा समावेश हुन नपाउने हो क्यारे, सङ्ख्यात्मक रूपमा जम्मा 1 सिट सकेर होइन। अब यो राप्रपालाई त कागलाई बेल पाक्यो हर्षण बिर्स भने जस्तै हो। त्यसकारण चाहिँ हामीले त के देखिरहेका छौँ भने अलिक खिन्न महसुस भएको छ। होइन, के देखिरहेका छौँ भने यो वास्तवमा नेपाली जनताको अभिमतलाई उपेक्षा गरेको अवस्था चाहिँ हामीले पाउँछौँ र हामीले सतहमा के देखेका छौँ भने एउटै पार्टीको 2/3 बहुमत प्राप्त सरकार छ, त्यही आफ्नै पार्टीको चाहिँ सत्तालाई ढालेर अहिले हामीले देख्छौँ कि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको चाहिँ प्रस्ताव जुन गर्न गइएको छ, त्यसले के देखाउँछ भने यदि त्यसरी आफ्नो पार्टीको सत्तालाई ढालेर नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर चाहिँ अगाडि बढ्ने जुन सोच छ, यो नेपालको सुहाउँदो राजनीतिक व्यवस्था होइन र उहाँहरू नेपालको भूमिमा राजनीति गर्ने नेता पनि होइनन्। र मैले त हाम्रो विश्लेषण त के छ भने अहिले विश्वमा भइरहेको ध्रुवीकरण 12 बुँदे दिल्ली सम्झौताबाट प्रारम्भ स्थिति के देख्छौँ भने यदि शेरबहादुर देउवालाई सिफारिस गरेर प्रस्ताव गरेर नेपाल कम्युनिस्ट पार्टीको एउटा समूहले यदि प्रधानमन्त्री बनाएर आफ्नो पार्टीको नेतालाई जब सरकारको नेतृत्वलाई हटाएर यदि राजनीति अगाडि बढ्ने हो भने 12 बुँदे दिल्ली सम्झौताको एउटा रोड म्याप र पश्चिमाहरूको विजय भयो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। किन त्यस्तो हुन्छ? शेरबहादुर देउवा पनि अहिलेको लोकतान्त्रिक विधि पद्धतिबाट आएको प्रजातान्त्रिक पार्टीको सभापति नै हो। पार्टीहरू पनि लोकतन्त्रका लागि सँगै लडेका पार्टीहरू। अब म तपाईँलाई एउटा कुरो भन्छु, करिब 2/3 बहुमत प्राप्त गरेको पार्टीकै आफ्नै अन्तर्कल तपाईँलाई म फेरि स्मरण गराउँ कि संविधानमा सरकार बनाउनलाई 138 जना सभासद पुऱ्याइसकेपछि बहुमत हुन्छ, तर संविधानमा जम्मा 25 जना मन्त्री परिषद बनाएका व्यवस्था छ। प्रधानमन्त्री एउटै, राष्ट्रपति एउटै हुने व्यवस्था गरेका छ। समस्या त्यहीँनिर हो। राष्ट्रपति 3टा, प्रधानमन्त्री 3टा,
कमसेकम चाहिँ 100 जना चाहिँ मन्त्री बसेर बनाइदिएको भए यो पार्टी नै फुट्ने थिएन। मुख्य झगडा त्यहीँनिर हो। त्यस्तो हुन्छ? त्यस हुन्छ त्यस्तो होइन राष्ट्रपति 3टा मुख्य झगडै त्यही हो एउटा कुरो। त्यसकारण संविधानले सीमित गरेको कारणले पद लुलुप्ता, पदको स्वार्थ मात्रै होइन, त्यो पदमा रहेर शक्ति राष्ट्रको निर्देशअनुसार काम गर्ने। जस्तो त्यो शक्ति राष्ट्र अहिले म तपाईँले जेसुकै व्याख्या गर्नुहोस्, व्यक्तिले गर्नु भएको छ कि पद बाहिर रहेकाले गर्नु भएको छ कि तपाईँको व्याख्या के हो? अब यसमा स्पष्टै भयो। अहिलेको चाहिँ यो सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टीको दुई चिरा हुनुको मुख्य कारण भनेको दुईटा हो। एउटा एमसीसी, अर्को लिम्बुवाधुरा सहितको समितिको चुच्चे नक्सा। यसलाई मैले व्याख्या गर्नुपर्छ भने व्याख्या गरौँला, होइन भने अहिले चाहिँ त्यो अन्तर्कलहको मुख्य कारकै त्यही दुईटा विषय हो। त्यो चुच्चे नक्साको विषयमा त सिङ्गो देश सरिता गिरी बाहेक अरू सबै एक ठाउँमै भए देखिया हो त। तपाईँ फेरि अझै त्यसैमा भन्नुहुन्छ? अब यो त पछि तपाईँले चाहिँ केही समयपछि हेर्दै जानु होला। त्यसकारण एमसीसीको विरुद्धको विषयमा खरो विरोध गर्ने झलनाथ खनाल, अनि त्यसपछि गएर चाहिँ त्यही पार्टीको हाम्रो भीम रावल एउटा कमिटी पनि गठन भएको थियो। अहिले उनीहरू सडकमा हुनुहुन्छ, केपी ओलीको विरुद्धमा हुनुहुन्छ। तपाईँले आम हडतालको दिन हाम्रो प्रचण्डजी चाहिँ आम हडतालको दिनमा अरूलाई चाहिँ आम हडताल उहाँ चाहिँ पोजेरो चटेर चाहिँ आम हडतालमा सरिक हुनुभएको थियो। त्यति बेला एउटा कार्यकर्ताले के नारा लगायो कि एमसीसी खारेज गर। त्यसपछि गएर प्रचण्डजीले एक्टिभिटी के देखाउनु भयो, त्यसलाई नियन्त्रण गर्ने कार्यकर्ता मार्फत नियन्त्रण गर्दै अब त्यो फिल्डबाट त उहाँ भाग्नुभयो हो। नलगाउनुहोस् भन्न लगाउनु अब रह्यो। अब प्रचण्डजी एमसीसीको विरुद्धमा पक्षमा, झलनाथ खनालजी अहिले बोलिसक्नुभयो कि अब एमसीसी पास हुन्छ। त्यति मात्रै पास हुन्छ भन्नुभएको छ। ठिक छ, त्यो अब त्यति मात्रै होइन, त्यति मात्रै होइन, तपाईको बुझाइ सुन्नुहोस् न, त्यति मात्रै होइन। प्रचण्डजीले त बोलिसक्नुभयो अब बन्ने सरकार कस्तो बन्छ अरे, भारतको लागि कम्फर्टेबल सरकार बन्छ बोलिसक्नुभयो। त्यो अन्तरभित्रको भावना कति बेला चाहिँ फुत्केर आउँछ। त्यसकारण त्यो केपी ओलीलाई हिजो एमसीसीको बिल लगाइएको थियो। म हुन त एमालेको केपी ओलीको समर्थक होइन, तर हिजो एमसीसीको चाहिँ बिल लगाइएको थियो। अब विदेशी प्रभाव चाहिँ ठेक्नुपर्ने थियो होला प्रधानमन्त्रीलाई। त्यो विभिन्न कारणले केपी ओलीले एमसीसीको एजेन्डालाई साइड लगाए। एमसीसी पास गराउनु थियो नम्बर 1। अर्को कुरो चुच्चे नक्सा, त्यो प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि सार्वभौम स्वतन्त्र राष्ट्रको चाहिँ कार्यकारी प्रधानमन्त्री भएपछि आफ्नो भूभागको चाहिँ संरक्षण गर्नु थियो, चुच्चे नक्सा निकाल्नै थियो। त्यसकारण यो विषयमा बाहिर देख्ने यो कुरो एउटा, भित्री कुरो अर्कै खिचडी पाइरहेको अवस्था चाहिँ थियो। त्यसकारण यो शक्ति राष्ट्रहरूको स्वार्थ पूर्ति सन्दर्भ तपाईँ जसरी कोट्याइरहनु भएको छ, के प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अरू कोही प्रधानमन्त्री हुनुहुन्थ्यो भने त्यो निकाल्न सक्नुहुने थिएन भन्ने हो तपाईँको तर्क? एक थरी त्यो पनि भन्छन् बाध्यताम परिस्थिति थियो केपी ओलीलाई। भनेको उहाँ बाहेक अरू प्रधानमन्त्री भए पनि निकाल्नु पर्थ्यो, यसमा निकाल्ने थिएन। पार्टीभित्रको एउटा रणनीति थियो। के रणनीति थियो भन्दा भारतले लिम्बुवाधुरा लिम्बुलेख चाहिँ के अरे अतिक्रमण गर्ने बाटो विस्तार गर्यो। त्यो बाध्यताम परिस्थितिमा केपी ओलीलाई आफ्नै पार्टीबाट अगाडि सार्न लाउने, त्यसपछि केपी ओली मार्फत चुच्चे नक्सा के अरे निकाल्न लगाउने, संसदबाट पास गर्न लगाउने र छिमेकी राष्ट्र भारतबाट चाहिँ केपी ओलीलाई चाहिँ असहयोग पत्ता साफ गर्ने रणनीति सहारा लिँदै त्यसलाई सिद्धाउने रणनीति पार्टीभित्रैको योजना थियो। तर केपी ओलीलाई एउटा देशको कार्यकारी प्रधानमन्त्री भइसकेपछि आफ्नो सार्वभौम स्वतन्त्र राष्ट्रको चाहिँ भूभाग मिचिएको चाहिँ नैतिक जिम्मेवारीभित्र पर्थ्यो, त्यो कुरो चाहिँ गर्नुभयो। आफ्नो राष्ट्रिय अस्मितासँग जोडिएको विषय, राष्ट्रियतालाई जोड्ने विषय, त्यो पार्टी विभाजन, पार्टीका नेताहरूका आफ्ना आफ्ना गुटगत स्वार्थसँग लगेर जोडिदिने तहको तर्क गर्छौँ भने हामी पनि राष्ट्रवादी होइनौँ कि भन्यो भने के हुन्छ? अब यसमा बढी राजनीति भयो कि जस्तो लाग्दैन? दुःख लाग्छ, यही त दुःख लाग्छ। तपाईँ
प्रचण्डजीले केपी ओली कसको पक्षपाती कसको विपक्ष भन्ने विषय सुन्नु केपी ओलीको विरुद्धमा प्रचण्डजीले जुन 19 बुधे अभियोग पत्र दर्ता गर्नुभएको छ र केपी ओलीले प्रचण्डको विरुद्धमा 38 बुधे अभियोग पत्र दर्ता गर्नुभएको छ। त्यो हेर्दा त साँच्चै नै नेपालका नेताहरू नेपाली रहेनछन् कि भन्ने पनि पर्छ। त्यसकारण यो देशको दुर्भाग्य हो। त्यसकारण यो करेक्सन हुनुपर्छ, सुधार्नुपर्छ। नेपालीको जनजन मनका देशभक्तहरूलाई चाहिँ यो मन छुएको छैन भनेको तपाईले नेपालका पार्टी नेकपा प्रति सहानुभूति राखिनु भएको छ। उहाँहरूले जुन एकाअर्कालाई आरोप प्रत्यारोप गर्नु भएको छ त्यो फिर्ता लिएर मिलिदियो हुन्थ्यो भन्ने लाग्यो हो। होइन, एउटा कुरो त के छ भने म पनि एउटा राजनीतिक दलको नेता हुँ, केन्द्रीय के अरे सम्पादन समितिको सदस्य हुँ। पार्टी विभाजनको पीडा हामीले पनि भोगेका छौँ। त्यसकारण 70 वर्षको जुन नेपालमा कम्युनिस्टहरूको जुन लगानी छ, चाहे ती शक्ति राष्ट्रको चाहिँ मजदलमा होस् चाहे जेसुकै होस्, त्यसमा ठुलो लगानी छ नि। नेपाली जनताले ठुलो बलिदान दिएका छन्, आहुति दिएका छन्, शहीद भएका छन्। त्यो के को लागि भन्दा समृद्ध नेपाल निर्माण गर्न, शक्तिशाली नेपाल निर्माण गर्न एउटा राजनीतिक दलको रूपमा त एउटा चाहिँ विषित भयो नि। तर नफुट्दिए हुन्थ्यो भन्ने तपाईहरुलाई त्यसकारण एउटा कुरो के छ भने हाम्रो अपेक्षा भनेको कम्तीमा पनि मैले अघि नै भने शक्ति राष्ट्रहरूको सञ्जालबाट कहीँ त्यस्ता नेताहरू फसेका छन् भने त्यस नेताहरूलाई सुधार्दै फिर्ता गर्ने र एउटा त्यत्रो दुःखले चाहिँ बनेको चाहिँ कम्युनिस्ट पार्टी शक्ति राष्ट्रको स्वार्थमा यो राजनीतिक पार्टी दल चाहिँ भत्ताभङ्ग बनाउने अवस्था चाहिँ हुँदैन। जस्तो मैले तपाईँलाई भन्छु, शेरबहादेउवा प्रधानमन्त्री यदि प्रचण्ड र माधव पक्षले बनाए भने नेपालको कम्युनिस्ट आन्दोलनले 50% धक्का खान्छ। अनि यत्रो दुईटै जन्म दिएको चाहिँ पार्टी आफ्नै पार्टीको अन्तर्कलहमा फसेर भोलि के मुख लिएर चाहिँ जनता भोट माग्न जान्छन्? यिनको राजनीति सकिएन ल भन्नुहोस् त। तपाईँलाई त्यसको चिन्ता लागेछ, तर जनताले चाहिँ अनौठो देखिरहेछन्। अहिले सरकारमा पनि कम्युनिस्ट पार्टी होइन, त्यसको विरोधमा सडकमा पनि कम्युनिस्ट पार्टी। त्यति मात्रै होइन, जङ्गलमा छ भनिएको विप्लव समूह पनि अहिले सहमतिमा आइसक्यो। कम्युनिस्टहरूको यो सबै कुरालाई कसरी लिनु भएको छ? त्यही त म भन्दैछु, यो शक्ति कम्युनिस्टहरू फुटेर कमजोर हुँदैछ कि जताततै देखिँदैछ। अब तपाईँ सुन्नुहोस्, योले चाहिँ के सिनारी देखाइरहेको छ भने मान्नुहोस् या नमान्नुहोस्, केपी ओली विप्लव लगायतका पश्चिमी पन्जाबबाट दक्षिणी पन्जाबबाट मुक्त रहेर मुलुक बचाउनको लागि आवश्यक परे पनि उत्तरी शक्तिसँग पनि शरण परेर अगाडि बढ्ने चाहिँ अवस्था हामीले देख्छौँ। हाम्रो आमाकाबाट हेर्ने हो भने माधव नेपाल प्रचण्डहरू भनेका पश्चिमाहरूको अनुयायी र दक्षिणको चाहिँ अनुयायीको रूपमा यो देशलाई सिक्किमीकरण गर्ने, भुटानीकरण गर्ने अभियानमा करिब करिब यो कुरो भोलि देखिने अवस्था चाहिँ छ। त्यसकारण हामीले देशभक्त राष्ट्रवादी पार्टी भएको हुँदा हामी सबै शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम गर्दै नेपाललाई सार्वभौम स्वतन्त्र राष्ट्र चाहिँ कायम गर्नलाई कस्तो खालको चाहिँ चतुर्बुद्धि लगाएर चाहिँ देशलाई जोगाउनु पर्छ भन्ने मान्यता राख्ने भएको हुँदा मलाई लाग्छ यो देश अक्षुण्ण के अरे रूपमा चाहिँ यो देशलाई सार्वभौम स्वतन्त्र रूपमा राख्न सकिएन भने राजनीति कहाँ अगाडि गर्नुहुन्छ? त्यसकारण पहिला मुलुक बच्नु पर्यो। भनेको राप्रपा नेता जयलाल पुन केपी ओली शक्तिशाली भएको देख्न चाहनुहुन्छ? Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 9819116170 98560
4193. Natural test with purity. पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। Bindesuri Home Center and Furniture. Furniture for all. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazaar. Contact 061 536 430 and 461 974, 9826 104628 and 98560 26492. Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 98460 44555. आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइराइड जस्ता समस्या भएमा तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि
फराकिलो र सुरक्षित स्थान। झरना प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 9846 32 154। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केट भित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496। मोबाइल नम्बर 98560 29 842, 98 462 0 30 80। प्रोपाइटर दीपक प्रसाद शर्मा। भनेको राप्रपा नेता जयलाल पुन केपी ओली शक्तिशाली भएको देख्न चाहनुहुन्छ? केपी ओली शक्तिशाली होइन भनेको राष्ट्रवादी विचार भनेको उहाँले बोक्नु भएको विचार राष्ट्रवादी हो भन्ने विश्लेषण गरिरहनु भएको छ। एउटा कुरो त धन्यवाद दिनुपर्छ पर्दैन। केपी ओलीले लिम्बुवाद्वारा लिम्बुलेख चाहिँ जुन अहिलेसम्म कति वर्षसम्म चाहिँ नक्सा निकाल्न नसकेको अवस्थामा चाहिँ एउटा सामना गरेर नेक्सर निकाले नि त। भित्रमा उनको कुरो के होला मलाई थाहा छैन। उनी पनि जो चाहिँ गाईको दुधले नआएको कुरो चाहिँ सबै राम्रो काम गरे म भन्दिनँ। त्यसकारण कम्युनिस्ट पनि ढिलै भए पनि हिजो एउटा बडौलो उन्मादमा चाहिँ अर्काकै लयमा पखेटा लाएर उडे तापनि बुढोलीमा कम्युनिस्टहरू पनि देशभक्त राष्ट्रवादी हुँदा रहेछन्। त्यो कतै केपी ओलीमा पनि त्यो बुद्धि पसेको हो कि भन्ने कुरो चाहिँ हामीलाई लागेको छ। म तपाईँलाई भनौँ, तत्कालीन माले अथवा एमाले हुँदै सबैभन्दा उग्र राजनीति गर्ने भनेको मोहनचन्द्र अधिकारी, जुन 18 वर्ष जेल बसे, जसलाई नेसनल मण्डेला भन्छन्, ती अहिले हाम्रो अभियानमा सँगै हुनुहुन्छ। सिपी मैनाली पनि करिब पृथ्वी जयन्ती जो अहिलेको 2017 पृथ्वी जयन्ती सवालमा त्यति बेला सिपी मैनालीले पृथ्वीनारायण शाहको शालिग र मैनाको शालिग सामन्तीको प्रतिको सबै भत्काउनुपर्छ भन्ने चाहिँ उग्र नारा दिने चाहिँ सिपी मैनाली अहिले पृथ्वीनारायण शाह भनेको राष्ट्रिय एकताको प्रतीक हो र त्यसलाई राष्ट्रिय पर्व मान्नुपर्छ भनेर बोल्न थालेका छन्। केपी ओलीमा पनि के देख्यो भने अहिले पशुपति मन्दिरमा गएर टिका लगाउनु भयो। हिजो के अरे सिन्धुली उसमा गएर चाहिँ त्यहाँ चाहिँ के अरे गुरुबाट टिका थाप्नुभयो। मैले अहिलेसम्म मलाई त अचम्म लाग्यो। भनेपछि केपी ओलीमा पनि केही सुधारहरू आएछ कि भन्ने चाहिँ हामीले देखेका छौँ। राम नेपालमा जन्मेका हुन् भन्नुभएको छ, राम मन्दिर बनाउने भन्नुभएको छ। अब मिल्न लाग्यो हो। विप्लव पनि वास्तवमा चाहिँ पर्जनसँग कुरो नमिलेको के हो भने यी पश्चिमा र देशभक्तको भावमा चाहिँ अलिकति नमिलेर उनी बसेका हुन्। तर विप्लवमा पनि एउटा राष्ट्रवादी भाव उनको अभिव्यक्तले चाहिँ कतै कतै आउँथ्यो। त्यसकारण विप्लवलाई पनि जुन केपी ओलीले चाहिँ शान्ति वार्तामा ल्याएर चाहिँ जुन खुल्ला राजनीति गरे, यो पनि देशलाई अशान्ति हुनेबाट चाहिँ जोगाएको कुरो, यो सकारात्मक रूपमा हामीले मान्नुपर्छ। र अर्को कुरोमा हामीले भन्दै आएका थियौँ, नेपालमा निश्चितको राजनीति अन्त्य गर्नुपर्छ। त्यसकारण यो नेपाल निर्माण गर्ने शाहवंशीहरूको नै ठुलो भूमिका छ। त्यसकारण राजादेखि माओवादी विप्लवसम्म अट्ने एउटा गोलमेज सम्मेलन गरेर एउटा चाहिँ नीति बनाएर मुलुक जोगाउने अभियान। अगाडि यहाँले भन्नुभयो नि, मोहनचन्द्रदेखि लिएर सिपी मैनालीदेखि लिएर वर्तमान प्रधानमन्त्रीसम्म अलिकति कोही पृथ्वीनारायण शाहलाई मान्ने भए होइन, कोही अहिलेको अभियानमै मोहनचन्द्र अधिकारी हामीसँगै हुनुहुन्छ। अब धार्मिक आस्थातिर अलिकति जोडिन थाले। यस्तै गरी कता कता तपाईँहरूले बोकेको राजतन्त्रसँग जोडिन्छन् कि भन्ने कता कता आशा पलाएको हुँदै होइन। मैले तपाईँलाई अघि नै भने नेपालको भू-राजनीति अवस्था अनुसार र शक्ति राष्ट्रहरूको स्वार्थ बाट यो मुलुकलाई बचाउनको लागि त्यो शक्ति राष्ट्रको स्वार्थबाट जोगाएर यो मुलुकलाई अहिलेसम्म सार्वजनिक स्वतन्त्र राष्ट्रहरूमा राखेको शाहवंशीकै भूमिका हो नि त।
तपाईँले नजर गर्न सक्नु 12-14 वर्षमा हामीले के देख्यौँ। त्यसकारण भनेको तपाईँ राजादेखि सुन्नुहोस्, राजा सहितको प्रजातन्त्र, हिन्दू अधिराज्य र यो नेपालको चाहिँ आर्थिक अवस्था ठेक्न नसक्ने यो सङ्घीयता यो खारेज नगरिकन त यो मुलुक चल्नै सक्दैन। यो हाम्रो आशा बोलाएको होइन, तपाईँको नै आशा बोलाएको छ, उहाँको नै आशा बोलाएको छ। यो देशको आवश्यकता हो। तपाईँलाई लागिरहेछ विप्लवदेखि वर्तमान प्रधानमन्त्री केपी ओली तपाईँले भनेको लाइनमा आउनुहुन्छ? नयाँ सुकै छैन। सत्यको जित हुन्छ। सङ्केत केही देख्नु भएको छ? सङ्केत त तपाईँको देखिसक्यो। अहिले भारत र चीन होइन, मैले तपाईँको लाइनमा आउने कुराको मात्रै कुरा गरेँ। होइन, हाम्रो सम्बन्धसँग किन सुन्नुहोस् न, तपाईँ नेपाली जनता हिजो जानेर नजानेर काङ्ग्रेस र कम्युनिस्ट पछि लागे। अहिले राजधानीमा हेर्नुहोस् त कुन अवस्था चाहिँ अगाडि देखा परिसक्यो। काठमाडौँवासीहरू उल्टिसके, देशभरि चाहिँ राजा देश बचाऊ भन्नेका कुराहरू उठिसके। अहिलेको वर्तमान केपी ओलीको नि छानछान त्यस्तै देखिया छ। त्यो चाहिँ कति करोडको चाहिँ त्यो के अरे पशुपतिमा चाहिँ त्यो के झलक लगाएर जानु भएको छ। हिजो आफै चाहिँ टिकट गराउनु गर्नुभयो समारोहमै, हो कि होइन भन्नुहोस्। त्यसकारण अब तिनलाई पनि बुढोले छोएछ। अब राष्ट्रियताको रगतले तिनलाई पनि छोएछ। भनेको राजा ल्याउने अभियानमा उहाँ लाग्न थाल्नुभयो भन्न थाल्नुभयो। होइन, देश बचाउने अभियानमा निषेधको राजनीति अन्त्य गर्दै यो देश बनाउने शाहवंशी राजादेखि विप्लवसम्म र नेपालको पहिचानसँग जोडिएको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संहिता खारेज सम्भवतः केपी ओलीले गर्छन्। हो त्यस्तो लाग्छ? 23 गते अब संसद अधिवेशन हुँदैछ। संसद अधिवेशनले के गर्यो? जुन प्रसङ्ग कोट्याइरहनु भएको थियो नि, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई प्रचण्ड माधवहरूले प्रस्ताव गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो भने फरक ढङ्गले मुलुक बढ्छ भन्नुभएको छ नि। उनी शेरबहादुर देउवा केपी ओलीसँग अझ बढी नजिक भएको कुरालाई कसरी लिनुहुन्छ? मलाई लाग्छ केपी ओली यो जुन अहिले घटना छ, केपी ओली शेरबहादुरसँग मिलेर सरकारमा बसिरहने अवस्था चाहिँ छैन। यो कुरै नउठाउनुहोस्। केपी ओलीले शेरबहादुरलाई प्रधानमन्त्री बनाएर केपी ओली गुटले शेरबहादुरलाई समर्थन गरेर चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा केपी ओली बस्दैन। अहिलेको परिदृश्यमा सुन्नुहोस्, केपी ओली तपाईँ यो धेरै लामो जानै पर्दैन। केपी ओली मात्रै के गर्छन् भने 2/3 जनमत प्राप्त राजनीतिक दल र आफ्नै पार्टीभित्रबाट शक्ति राष्ट्रको प्रभावमा आफ्नै पार्टीका के अरे बाट चाहिँ जुन गद्दारी काम भयो र चाहिँ संसद विघटन गर्न सक्ने अवस्था केपी ओलीलाई पुर्याए र मलाई 5 वर्षलाई म्यान्डेट दिएको अवस्थामा मैले 5 वर्ष चाहिँ शासन गर्न सकिनँ। म जनतासँग चाहिँ क्षमा प्रार्थी छु र त्यसमा थुप्रै कुराहरू छन्। त्यो उनले आफ्नो उसमा के अरे भोलि चुनावमा भन्लान्। अहिले सबै कुरो गएको छैन। त्यसैले नबनिएको कुरा के हो? केपी ओलीले चाहिँ मात्रै के हो भने त्यो भित्र पनि प्रक्रिया छ। नबनिएको कुरा के हो? होला, त्यो कुरो म पछि भनौँ। त्यसकारण केपी ओलीले त्यो आफ्नो पार्टीको 2/3 बहुमतको प्राप्त चाहिँ शक्ति टिकाउन सके भने उनी आफै आफ्नै पार्टीको आफै सरकारमा बस्छन्, 2 वर्ष कार्यकाल पुरा गर्छन्। सकेनन् भने राजीनामा दिएर चाहिँ विपक्षमा गएर बस्छन्। शेरबहादुरलाई बोकेर केपी ओली हिँड्ने अवस्था अहिले आजसम्मको चाहिँ मैले चाहिँ त्यो पाएको छैन। भनेको जनताले 2/3 दिनेछन् फेरि उहाँलाई। अनि त्यो त हेर्नुहोस्, नेपालको राजनीतिमा अलिअलि नेपालको राजनीतिले पनि काम गर्छ, अलिअलि शक्ति राष्ट्रको प्रभावले पनि गर्दो रहेछ। त्यसकारण कम्युनिस्टहरूलाई 2/3 पुर्याउनु भनेको मुख्य भूमिका पश्चिमाहरूको काम हो, नेपालका क्रिस्चियनहरूको काम हो। अधिकांश क्रिस्चियनहरू भनेको कम्युनिस्टका भोटर हुन्। छुपेको छैन, त्यो यथार्थ कुरो। जाति धर्मतिर किन जाने? त्यसकारण नेपालको राजनीति भनेको अलिकति विदेशी प्रभाव र नेपालको आन्तरिक राजनीतिको कारणले हो। त्यसकारण यो अवस्था चाहिँ देखिया छ र मलाई लाग्छ अब पर्सिदेखि हुने चाहिँ संसद अधिवेशनमा के अरे नेपाल कम्युनिस्ट पार्टी केपी ओली पक्षकै बहुमत। त्यो बहुमत हुनका लागि कङ्ग्रेसले साथ दिनुपर्छ तपाईँ भन्दै हुनुहुन्छ। होइन, त्यही 2टा चिरा भएको पार्टीमा चाहिँ बहुमत चाहिँ केपी ओली हुन्छन्।
त्यो सिनेरी हामीले पाएका छौँ। भनेको 138 जना सांसद केपी ओलीलाई समर्थन गर्छन्। 138 115 सम्म पुऱ्यायो भने पनि मधेसवादी दलले समर्थन गर्यो भने केपी ओली हुन्छ। काङ्ग्रेसलाई सत्ता बुझाएर केपी ओली त्यसको पुछर बन्नु भनेको उसको आफ्नो राजनीति सकिनु हो, नेपालको कम्युनिस्ट च्यानलमा सकिनु हो र पश्चिमाको पोल्टामा हाल्नु हो। तपाईँ अगाडि भन्दै हुनुहुन्थ्यो नि त्यो अब प्रधानमन्त्रीका निश्चित एजेन्डाहरू छन्, त्यो कति भन्नुभएको छ कति भन्नुभएको छैन, अलि पछि भन्छु भन्नुभयो। तपाईँले बुझेको त्यो पछि भन्ने कुरा अलिकति सङ्केत गरिदिउँ न। होइन, त्यो एउटा इन्टरभ्यूमा केपी ओलीले अलिकति जिस दिनुभएको थियो। 2/3 बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको म संसदीय नेता, पार्टी अध्यक्ष, प्रधानमन्त्री कानुनी रूपमा अहिले पनि हो। कानुनी रूपमा त अहिले पनि पार्टी फुटेको छैन हो, तर म एउटै पार्टीको सरकार, एउटै पार्टीको प्रधानमन्त्रीको रूपमा चाहिँ मैले काम गर्न सकिनँ। किन सकिनँ भन्दा प्रचण्डलाई 40%, माधव नेपालको चाहिँ कति पर्सेन्ट, झलनाथको कति पर्सेन्ट, वामदेवको कति पर्सेन्टको त्यो अनुसारको मन्त्री परिषद गठन गर्नु पर्यो। प्रधानमन्त्रीले भनेको मन्त्रीहरूले मान्दैन। पार्लियामेन्ट्री सिस्टममा कहाँ नमान्ने भन्ने हुन्छ र? होइन, स्वयं प्रधानमन्त्री आफैले भनेका छन्, तपाईँले नमान्ने भनेर हुन्छ? जस्तो पार्लियामेन्ट सिस्टममा अहिले चाहिँ केपी ओली चाहिँ अहिले चाहिँ के छ, संसदीय दलको नेता केपी ओली हो नि। अनि 83 जनाले चाहिँ फ्लोर क्रस गरेर चाहिँ उहाँ राष्ट्रपति कहाँ चाहिँ के चढाउनु गएको थियो र अहिले अविश्वास प्रस्ताव राखेका छन्। साँच्चै भन्ने हो भने पार्टी सिस्टमलाई उनीहरूले आत्मसात गरे हो भने, संसदीय प्रजातन्त्रलाई उनीहरूले आत्मसात गरे हो भने, आफ्नो संसदीय दलको नेताको विपरीतमा चाहिँ अविश्वास प्रस्ताव राख्न पाइन्छ? फ्लोर क्रस गर्न पाइन्छ? चित्त नबुझेका छन् भने आफ्नै पार्टीभित्रका 25 जना सभासद अथवा 1/4 सभासदले संसद अधिवेशन बोलाइ पाऊँ अथवा के अरे संसदको चाहिँ बैठक बोलाइ पाऊँ भनेर माग गरेको छ। संसदीय दलमा जानुपर्छ होइन, तर त्यो गरेन नि। राष्ट्रपति कहाँ जाने? ठिक छ, यो क्रस गर्ने क्रम त सिनारियो प्रश्न। त्यसकारण एउटा कुरो प्रधानमन्त्रीले के पनि भन्नुभयो भने 2/3 बहुमतको चाहिँ प्रधानमन्त्री संवैधानिक निकायमा चाहिँ नियुक्ति गर्ने कुरो पनि छैन, 3 वर्षमा रोकिएर छ। स्वयं आफ्नै पार्टीको सभामुख छ, त्यसले सहयोग गर्दैन। भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरो चाहिँ प्रधानमन्त्रीले ल्याउँछ, मन्त्रीहरूले भ्रष्टाचार गरेकै छन्। त्यसमा चाहिँ अरू मन्त्रीहरूलाई भ्रष्टाचार गरेर चाहिँ अर्का नेताहरूले चाहिँ त्यो खेला हालिमुली गरिरहेका छन्। यो स्थिति त देखा पर्यो। प्रधानमन्त्रीले भनेको नमान्नेहरूले त्यसो गरेका अब ती मन्त्रीलाई निकाल्ने बित्तिकै आफै खैरेको छैन, भोलिपल्ट फेरि अर्को चाहिँ सामना गर्नुपर्ने अवस्था आयो। त्यहाँदेखि त्यो केपी ओलीले जुन अहिले 3 वर्ष प्रधानमन्त्री गरे, एउटै पार्टीको बहुमतको चाहिँ संसदीय दलको नेताको रूपमा चाहिँ काम गरेको अवस्था चाहिँ देखिएन। विप्लवलाई मनाउन सक्ने प्रधानमन्त्रीले आफ्नै पार्टीका समकक्षीहरूलाई मिलाउन नसक्नुको कारण चाहिँ त्यो बाहिरी शक्तिहरू नै खेलेर हो है तपाईँको विचार? ए बाबा, मैले अहिले तपाईँलाई बार भनेको छु, यो पश्चिमा र दक्षिणको खेल र उत्तरी खेल। केपी ओलीले संसदबाट चाहिँ एमसिसी किन पास गरेनन्? किन गरेनन्? त्यसलाई किन बलजोड गरेनन्? सभामुख त्यति बेला त्यो कृष्णबहादुर मरा त्यो के काम नपरे? किन परेन? त्यति बेला एमसिसी पास नगरेको कारण चिनिया प्रेसर थियो, चिनिया प्रभाव हो। सडकमा हामीले पनि आवाज उठायौँ। त्यसकारण अहिले त चाहिँ स्पष्ट भएको छ, नाङ्ग रूपमा भएको छ। अझै प्रचण्डजीले चाहिँ त्यो के भनेपछि जानु प्रष्ट भयो। त्यो भनेको एमसिसी पास गर्नुपर्छ भन्ने लाइनमा रहछन् कम्युनिस्ट पार्टीका नेताहरू। त्यो प्रचण्ड भन्नुहोस् या केपी ओली भन्नुहोस्, नमिल्नु पर्ने त के नै देखियो? ए बाबा, होली वाइनदेखि लिएर सबै काण्ड त देखिया छ त। उनीहरूलाई झ्यासमा पुऱ्याउनु जम्मै पश्चिमा रहेछन् भनेको त प्रष्टै भयो। तपाईँको 19 अभियोग, त्यो जुन प्रचण्डले केपी ओलीप्रतिलाई लगाएको अभियोग छैन, त्यसबाट जम्मै कुरो आएको छ। के लेखा छ त्यो भन्न मिल्छ यहाँ? एकले अर्कालाई गद्दार भनेका छन्, भ्रष्टाचारी भनेका छन्, दलाल भनेका छन्, के भनेका छन्। तपाईँहरूले भन्ने कुरा उहाँहरूले भन्दै गजब भाषा त गाँथे होइन, हामीलाई त मसला भाषा। तर यो देशको लागि दुर्भाग्य हो। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी 3 सिरामा विभक्त थियो, अहिले चाहिँ सिङ्गै भएको छ। त्यसमा पनि बाह्य प्रभावले फुट्यो के तपाईँहरूले हिजो त्यहाँ पनि छिरेका रहेछन्, रापरमा भित्र पनि छिरेका रहेछन्। अहिले बुझे कि बुझ्या छैन? अब बुझ्या छन्, होस खोल्दैछ। हामी भन्दैछौँ हाम्रा नेताहरूलाई, तपाईँहरू शक्ति राष्ट्रहरूको चङ्गोलमा कहीँ फस्नु भएको छ भने मुक्त हुनुहोस्। तपाईँहरू मुक्त नहुने हो भने गन्ध पाउने बित्तिकै तपाईँहरू नेतृत्वबाट हट्नुपर्छ। हामी अर्को नेतृत्व बनाएर अगाडि बढ्छौँ, हामीले बोलिरहेका छौँ। त्यसकारण नेपालको राष्ट्रिय राजनीतिमा
शक्ति राष्ट्रहरूको चाहिँ त्यो नदेखिने ढङ्गले चाहिँ भित्र रूपमा चाहिँ काम गरेको अवस्था चाहिँ राप्रपा अब कसरी अगाडि बढ्छ? प्रधानमन्त्रीको संसद विघटन गर्ने प्रस्तावलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गरेको थियो। प्रस्ताव गलत हो तर चुनावमा जानुपर्छ भने हो हैन? होइन, एउटा कुरो सुन्नुहोस्, लोकतन्त्र भनेको के हो भन्नुहोस् न? त्यो भनेको जति बेला मन लाग्यो त्यति बेला चुनाव गर्ने भने त होइन नि। होइन, अनि थिर सरकार स्थायित्व चाहिन्छ भन्ने अनि प्रधानमन्त्रीलाई जम्मै हातखुट्टा बाँधेर राख बस पनि भने पनि लोकतन्त्र त होइन होला नि त। कामै गर्न नदिने अनि त्यसपछि गएर चाहिँ काम गर्न भनेर चाहिँ त्यो पनि लोकतन्त्र हो। तपाईको पार्टीमा तपाईँ एउटा कुरो भन्छु, अहिलेको संसद पुनर्स्थापनाको सवालमा एउटा शब्द उठेको थियो, सेटिङ। पुनर्स्थापना भइसकेपछि हाम्रो प्रधान न्यायाधीश कहाँ हुनुहुन्छ? जनरल चाहिँ म तपाईँसँग सोध्दैछु, तपाईँको त्यसको भोलिपल्ट प्रधान न्यायाधीश कहाँ जानुभयो? तपाईँको पार्टीमा अहिले 3 जना अध्यक्ष हुनुहुन्छ होइन? 3 जना अध्यक्ष मिल्नुभयो, चुनाव जित्नुभयो भने भोलि एकजना प्रधानमन्त्री बन्नु होला होइन? अर्को पार्टी नेतृत्व होइन, महाधिवेशन पछि त एउटै अध्यक्ष हुन्छ। हाम्रो महाधिवेशन पछि एउटै अध्यक्ष हुन्छ, 3टा अध्यक्ष त हुँदैन। यो कहीँ नभएको हाँडी खाएको जात्रा त हुँदैन नि त। भइरहेछ त तपाईँको बानी भएकै छ, कम्युनिस्ट पार्टीमा होइन, यो त कम्युनिस्टले सिकायो कि त्यो देखाइसक्यो। मिलाउने सवालमा चाहिँ 3टा अध्यक्ष भयो, केन्द्रित दलहरूमा नि भएकै छ। सुन्नुहोस् न, त्यस कारण चाहिँ यो चाहिँ अब एउटै अध्यक्ष हुन्छ। संसदीय प्रणालीमा आफ्नो पार्टीको नेतृत्व तर्फबाट प्रधानमन्त्री बनाएको व्यक्ति फेर्ने अधिकार त्यो पार्टीले पाउँदैन? पाउँछ। त्यही त होला त कम्युनिस्ट पार्टीको अहिलेको पाउँछ भने त्यो ढङ्गले गतिविधि अगाडि बढाउनु पर्यो नि त। आफ्नो पार्टीमा ल ठिक छ, चाहिँ संसदीय दलको नेता केपी ओली, उपनेता सुभाष नेमाङले यिनीहरूले गतिलो काम गरेनन्। त्यही पार्टीको चाहिँ 1/4 सभा के अरे सांसदले आफ्ना नेतालाई, संसदीय दलको नेतालाई संसदको चाहिँ अधिवेशन बोलाइ पाऊँ अथवा संसदको बैठक बोलाइ पाऊँ भनेपछि तिनीहरूले नगरिसकेको छ। तर त्यो किन नगरे? तिनीहरूको पार्टीको स्थायी कमिटी, सचिवालय, केन्द्रीय समितिका बहसहरू हेर्नुमा के भएन? तपाईँले एउटा कुरा सुन्नुहोस् न, संसदीय दल भनेको सत्ता सञ्चालन हो, स्थायी समिति र चाहिँ त्यो सचिवालय भनेको पार्टी सञ्चालन हो। त्यो दुईटालाई लगेर एक ठाउँ कम्बाइन गर्नु मिल्दैन। मिल्छ पार्टीले कि? सुन्नुहोस् न, म तपाईँलाई एउटा अचम्म के लागेको छ भने कि नेपाल कम्युनिस्ट पार्टी भनेको हाम्रो चीनको सी जिनपिङको पार्टी हो। अब सबै पार्टीले होल्ड गर्नुपर्छ र पार्टीले निर्णय गरे अनुसार मन्त्री हुनुपर्छ र सिङ्गो चाहिँ अब देशको शासन व्यवस्था पार्टीले चलाउने भनेर कि चिनिया सी जिनपिङको चाहिँ व्यवस्था हुनु पर्यो। त्यो व्यवस्था त नेपालको त होइन नि त, हो? तपाईँ पनि पुरानो कम्युनिस्ट नै हो क्या अरे? अनि त्यो व्यवस्था हो अहिलेको भनेको। अलिअलि बुझ्नु भएको छ नि कम्युनिस्टहरूको भित्रको संसदीय प्रणाली हो कि बुझ्नु भएको छ नि होइन कम्युनिस्टहरूको? अनि त्यो कुरो बुझेर नि मैले त्यति बेला छोडिदिएँ। त्यसकारण कम्युनिस्टमा प्रजातान्त्रिक अभ्यासको अभाव छ। भन्ने बेला लोकतन्त्र भन्छन् तर उनीहरू के हुन्छ, अजिनावादी नै हुन्। त्यसकारण यो विषयमा प्रश्न के छ भने अहिले जुन केपी ओलीले जुन भूमिका चाहिँ हामी त चाहिँ संसद विघटनकै पक्षमा थियौँ, किनभने उनले प्रश्न भने कि म एउटा पार्टीको बहुमतको प्रधानमन्त्री हुँदा मलाई हातखुट्टा बाँधेर राखियो, मैले अरू त छोड्दिनँ, संवैधानिक अङ्गहरूमा पनि नियुक्ति गर्न सकिनँ भने अरू काम के गर्न सक्छु। त्यो हुँदाहुँदै मैले के धेर थोर काम गरेँ। त्यसकारण जे भने पनि संसदीय अभ्यास नभएको, विशेष गरी किन भन्नुभयो माओवादीसँग मैले पार्टी एकीकरण गर्न दूर भागेर छ। त्यसकारण चाहिँ मैले नेपाली जनतालाई जुन हिजो 5 वर्षलाई म्यान्डेट मागेको थिएँ चलाउन सकिनँ। अब मलाई अब फेरि शासन गर्न दिने या तपाईँले चाहिँ हटाउनुहुन्छ त्यो चाहिँ भनेर जनतामा जाने भनेको लोकतन्त्र हो। त्यसकारण चाहिँ नेपाल तपाईँहरूको पनि स्वार्थ थियो नि, 3टा पार्टी मिलेको छौँ केही सिट बढी आउँथ्यो कि भन्ने लागेको थियो। होइन, त्यो त हेर्नुहोस्, त्यो त 3टा पार्टी मिलेर मात्रै राप्रपा चाहिँ राष्ट्रिय पार्टीको रूपमा आउँछ भन्ने कुरो त हुँदै होइन के। यो त विदेशी शक्तिको विदेशी शक्तिको आडमा नेपालमा 70 वर्ष काङ्ग्रेस र कम्युनिस्टले लोकतन्त्र र के तन्त्र भनेर चाहिँ जनतालाई ठगे। 70 वर्ष अब नेपाली जनताले पनि बुझिसके। तपाईँले भनिरहेको, तपाईँको एजेन्डामा रहिरहेको राजतन्त्र त्यहाँ बिचमा कहाँ थियो त? त्यसो भने
त्यसकारण 70 वर्षको कुरो यो चाहिँ अब जुन चाहिँ छ नि त्यो यो बहुदल सौदल के भनेर आए 70 वर्ष नेपाली जनताहरू भ्रमित भए पहिला संविधान बनाएपछि ठिक बाजु भने अल्पमतको भने के भने 70 वर्ष त त्यो पञ्चायत पनि पर्छ सुन पर्छ त्यो पनि यिनीहरूले गरेको भन्ने हो अनि पञ्चायतको भित्र निश्चित अवधि छ त्यसकारण मैले तपाईँलाई अघि नै भने कि नेपालमा 6 पटक छ संविधान परिवर्तन भयो 5 पटक चाहिँ 7 पटक मध्यावधि भयो 29 वर्ष 26 पटक सरकार परिवर्तन भयो के कारणले त्यसले प्रश्न हुन्छ कि हुन्न त्यसकारण यो विषयमा हाम्रो शुभकामना अहिले नेपाल कम्युनिस्ट पार्टीले जुन के जनताबाट चाहिँ 2/3 बहुमत प्राप्त गरेको छ त्यो विषयमा जनताको मत दिने जनतालाई सरपर राख्दै भ्रमित बनाएर ल्यायो के बनाएर ल्यायो भोट त ल्यायो नि त्यसकारण जनताको अभिमतलाई लात हानेर उपेक्षा गरेर फरक ढङ्गले चाहिँ कम्युनिस्ट पार्टी अगाडि गऱ्यो भने त्यसको इतिहास सकिन्छ देशले पनि केही दुःख पाउँछ जलपुन्जी तपाईँसँग म संवाद गरिरहँदाखेरि तपाईँ राज संस्था चाहिन्छ सङ्घीयता ठिक छैन होइन एकात्मक हुनुपर्छ भन्ने पार्टी अहिलेको संविधानको एउटा भनौँ न अहिलेको परिवर्तन भनेको सङ्घीयता लोकतन्त्र गणतन्त्र समावेशी चरित्रको प्रजातन्त्र भने हो नि होइन धर्मनिरपेक्ष राष्ट्र यी सबै कुराहरू अब केपी ओलीले समाप्त पारिदिन्छन् उनले भनेर तपाईँ अगाडि भन्नुभयो भनेको तपाईँ अनुकूल हुन थाल्या हो मुलुकको राजनीति होइन त्यो त नगरिकन अनुकूल होइन भनेको यो मुलुकको अनुकूल मेरो अनुकूल होइन हाम्रो पार्टीको अनुकूल होइन तपाईँलाई एउटा कुरो निवेदन गरौँ नेपालको कुल बजेट कति 9 खरब 884 जना माननीय 150 जना मन्त्री 7 वटा सरकार प्रमुख अनि केलाई चाहिँ धान्नको लागि 10.5 खरब चाहिँ खर्च हुन्छ 1.5 खरब तपाईँले कहाँबाट ल्याएर यो शासन टेकाउनुहुन्छ सुन्नुहोस् न नेपालको आर्थिक स्रोतले धान्दैन 1.5 खरब कसलाई चाहिँ कोबाट मागेर ल्याउनुहुन्छ देशलाई बन्दगी राखेर ल्याउनुहुन्छ एउटा कुरो अर्को कुरो तपाईँ विकास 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 भन्नुहुन्छ नेपाल सरकारकै विकासको चाहिँ आँकडा हेर्दा 80% सामान्य खर्च 20% विकास खर्च भन्नुभएको छ 80% विकास के सामान्य खर्च भने के यही अहिलेको चाहिँ यो चाहिँ सङ्घीयता भङ्गीयता के हो छ नि यो चाहिँ कतिवटा राजालाई पाल्नको लागि खर्च होइन अनि 80% सामान्य खर्च 20% विकास खर्चले यो देश विकास हुन्छ अनि यो व्यवस्थाले चाहिँ नेपाल ठेकिन्छ हाम्रो लडाइँ चाहिँ त्यहाँनिर हो भनेको तपाईँहरूले भने जस्तो हुने भयो अब हाम्रो कुरा त के हो भने 20% सामान्य खर्च गर 80% विकास खर्च चाहिँ छुट्याउ बल्ल विकास हुन्छ हो अनि 9 खरब रासो उठ्छ त्यसमा चाहिँ 3 खरब जति सामान्य खर्च गर 6 खरब चाहिँ विकासमा लगाऊ अनि विकास हुन्छ अनि तपाईँले विदेशसँग ऋण ल्याएर वर्षैपछि 1.5 खरब ऋण मागेर अनि त्यसपछि व्यवस्था टेकाउनु ठिक छ ठिक्दैन जतिसुकै टाउकोले टेक्नुहोस् सत्यको जित हुन्छ यो सङ्घीयता टिक्दै दिँदैन स्वयं केपी ओलीको मन्त्रीले भन्न थाल्यो यो सङ्घीयताको चाहिँ विरुद्धमा त 95% जनमत छ भन्न थालेको छ त्यो तपाईँले सुन्नुभयो होला नि त्यो के अरे हाम्रो चाहिँ त्यो 70,000 को के काममा परेको थियो नि उसको अन्तर्वाद सुन्नुहोस् त त्यसकारण राप्रपाले उठाएको मुद्दा त ठिक रहेछ नि त त्यो राप्रपाले उठाएको मुद्दामा राप्रपाले मत कति पाउँछ भन्ने प्रश्न हो मेरो अनि यो त निर्वाचनमा गयो भने तपाईँहरूको सङ्ख्या कत्रो तपाईँको साइज कत्रो बन्ने हो हाम्रो बहुमत हुन्छ त्यो त अघिल्लो पालि नि भन्नुभयो नि जब भने होइन नेपाली जनता जब चाहिँ सचेत हुन्छन् वास्तविकता बुझ्छन् र विदेशी शक्तिको प्रभावबाट यो मुलुकलाई जोगाउनु पर्छ जसले भन्छन् र सिङ्गो नेपालीलाई चाहिँ हामी एकता भएर अगाडि बढ्नुपर्छ नेपाललाई सार्वजनिक स्वतन्त्र राष्ट्र कायम राख्नुपर्छ भ्रष्टाचार मुक्त शासन व्यवस्था कायम राख्नुपर्छ भन्ने पक्षहरू जमात एक ठाउँ भयो भने अनि राप्रपा ठुलो होला कि कम्युनिस्ट पार्टी ठुलो होला कि काङ्ग्रेस ठुलो होला देशको उद्योग जम्मै बेचेर खाने देशको नदी नाला सबै बेचेर खाने भारतीयलाई 35-65 लाख नागरिकता बेचेर खाने नेपाललाई छिन्न भिन्न बनाउने भ्रष्टाचारै भ्रष्टाचार जहाज देख्नै नहुने सुन देख्नै नहुने बालुवाको जग्गा देख्न नहुने पार्टीलाई भोट दिएला नि जनताले के ठान्नु भएको छ मान्छे बहुमत आउँछ भन्ने अपेक्षा अनि राप्रपा चाहिँ
राष्ट्रिय पार्टी मात्रै भएर 20-30 मान्छे ल्याएर चाहिँ त्यही काङ्ग्रेस र कम्युनिस्टको पुच्छर भएर चाहिँ नेपालको राष्ट्रिय राजनीति हिँड्छ भन्नुभएको छ। हिँडेकै हो त हिजो त्यति बेला होइन केही नेता हाम्रा नेताहरू सुन्नु हाम्रा नेताहरूले केही गल्ती गर्छ। हाम्रो पार्टीमा ठुलो बहस चल्दैछ। अहिले सिट नआउँदा बहस होइन त्यसरी नहेर्नुहोस्। त्यसकारण राप्रपाका हाम्रा केही नेताहरूले हिजो काङ्ग्रेस र कम्युनिस्टको पुच्छर भयो भोलि पनि त्यही भन्छ भने त्यसरी हेर्नुभयो भने गलत हुनेछ। यो देशको लागि दुर्भाग्य हुनेछ। अब राप्रपाका त्यस्ता नेताहरूले सजाय भोग्दैछन्। त्यस्तै पऱ्यो भने पार्टीको नेतृत्व छोड्नुपर्ने अवस्था आउँछ। भनेको कमल थापाले अब नेतृत्व छोड्ने भने हो अवस्था आउन सक्छ। घरिघरि के आउने अधिवेशनमा छोड्ने उहाँले सम्भावना छ। हामी त त्यति बेला गएको निर्वाचनमा जब पार्टी शून्यमा आयो छोड्नु नजिकता आज छोड्नु उहाँले भनेकै हो। भनेको त्यो नैतिकता भन्ने तपाईँको पार्टीमा पनि देखाउने रहेनछ होइन। उहाँले के भन्नुभयो भनेको उहाँले त्यति बेला के भने एक महाधिवेशनबाट निर्वाचित अध्यक्ष अर्को महाधिवेशनबाट चाहिँ मैले नगरिकन छोड्दा मेरो जीवनभरको राजनीति सकिने भयो। मलाई त्यति बेलासम्म मैले हिजो प्राश्चित गरेको छु। मलाई अवसर दियो भनेर बनाएको छोड्यो भनेपछि अब बुझाउँदै हो। कुनै हाम्रा पार्टीका कुनै पनि नेता नेपालका चाहे कमल थापा हुन् चाहे शेरबहादुर हुन् चाहे केपी ओली हुन् चाहे माधव नेपाल हुन् चाहे झलनाथ के अरे प्रचण्ड हुन् कुनै नेताको वीरता होइन कि देश। हामीले त्यो भन्छौँ। ठिक छ नेताहरू सच्चिनु पर्यो मुलुकको लागि। पार्टीहरू सिद्धान्त अनुरूप चलेको चल्नु पर्यो। त्यो अनुरूप आफ्नो आचार सुधार्नु पर्यो। मुलुकको आवश्यकतालाई चाहिँ महसुस गर्नु पर्यो। जे मनलाई त्यो गर्न पाइन्छ। नेता भयो भने त्यो देख्न पाइयोस् भोग्न पाइयोस्। जयलालपुर पनि त्यो बाटो लागेको वाउ भन्न पाइयोस्। समयको लागि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जुन एउटा यो लोकप्रिय टेलिभिजन मार्फत बोलाएर चाहिँ मेरा आफ्ना विचारहरू पार्टीका कुराहरू नेपालमा भइरहेका चाहिँ विषयमा जुन राख्ने अवसर दिनुभयो यहाँप्रति आभार व्यक्त गर्दै सम्पूर्ण चाहिँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, आजको विषयमा हामीले कुराकानी गऱ्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना नेता जयलाल पुनसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्णप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।